प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुनसरी र मोरङमा दादुराको प्रकोप सन् 2023 सम्ममा निवारण गर्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। नयाँ राजनीतिक समीकरणको प्रभाव कोशी प्रदेशमा नपर्ने सदस्यको गणितीय अवस्थाले एमाले नै बलियो। सुदूरपश्चिमका मध्य पहाडका अधिकांश गाउँ सुनसान, बसाई सराईका कारण कृषि योग्य जमिन बाँझो। र हिउँदे वर्षा नहुँदा उच्च पहाडी र हिमाली भेगको जनजीवन प्रभावित, खाद्य सङ्कट आउन सक्ने चिन्ता। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बबईको अस्थायी काटे पुलमा स्थानीय तहले कर लगाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले फागुन 21 गते विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि सुदूरपश्चिमको प्रदेश सभा बैठक फागुन 21 गते दिउँसो 1 बजे बोलाइएको छ। 53 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री शाहले सत्ता गठबन्धनमा आबद्ध 8 दलका सांसदको समर्थन पाएमा 2/3 पुग्नेछ। विश्वासको मत लिन नसकेपछि एमालेका राजेन्द्र सिंह रावलको सरकार ढलेसँगै ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका कांग्रेसका कमल बहादुर शाह फागुन 26 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। आर्थिक विकास र मौलिक संस्कृतिको संरक्षण नारासहित तनहुको खैरेनी टारमा शुक्ला गण्डकी महोत्सव सुरु भएको छ। फागुन 29 गतेसम्म चल्ने महोत्सवमा मौलिक संस्कृति प्रदर्शन, धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार तथा अवलोकन गराउने उद्देश्य रहेको छ। महोत्सवमा मिलेनियम ट्रेकमा पदयात्रा, रक गार्डन भ्रमण, खेलकुद लगायत महोत्सव अवधिभर गतिविधि हुने आयोजकले जनाएको छ। यसैबीच चरीकोटमा पनि शुक्रबारबाट दोलखा महोत्सव सुरु भएको छ। फागुन 27 गतेसम्म चल्ने महोत्सवमा कृषि तथा घरेलु हस्तकला प्रदर्शनी, औद्योगिक तथा व्यापारिक प्रदर्शनी, जातीय सांस्कृतिक लगायतका कार्यक्रम गरिने आयोजकले जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय र गण्डकी प्रदेश प्रहरी कार्यालयको संयुक्त आयोजनामा सवारी दुर्घटना व्यवस्थापन नमुना अभ्यास सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको समन्वयमा पुतली बजार नगरपालिका 4 गुडी खोलामा नमुना अभ्यास गरिएको हो। त्यसक्रममा दुर्घटनापछिको उद्धार, प्रहरी, प्रेस, एम्बुलेन्स र प्राथमिक उपचारको भूमिकाबारे नाटकीय रूपमा देखाइएको थियो। धरानमा 7औं संस्करणको राष्ट्रिय होराइजन रनिङ कप बास्केटबल प्रतियोगिता हुने भएको छ। आयोजक होराइजन क्लबले शुक्रबार पत्रकार सम्मेलन गरी फागुन 21 गतेदेखि 27 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने जानकारी गराएको हो। प्रतियोगितामा 2 विभागीय सहित 8 टोली सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले नगद 1,11,111 रुपैयाँ पुरस्कार पाउनेछ। हामीसँग बाँकी नै छन्। बबईको अस्थायी काटे पुलमा स्थानीय तहले लगायो कर, आउजाउ गर्दा सर्वसाधारणले पैसा तिर्नुपर्ने। र सुदूरपश्चिमका मध्य पहाडका अधिकांश गाउँ सुनसान, बसाई सराईका कारण कृषि योग्य जमिन बाँझो। प्रदेश विशेषमा स्वागत छ। सरकारले सन् 2023 अर्थात् यसै वर्षभित्र नेपालबाट दादुरा रोग निवारण गर्ने लक्ष्य राखेको छ। देशका विभिन्न जिल्लामा दादुराको प्रकोप देखिएकाले यो लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भइसकेका सुनसरी र मोरङमा पनि दादुराको प्रकोप देखिएको छ। गत असार 30 गते सुनसरीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरियो। इटरीमा एक कार्यक्रमका बीच कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले सुनसरीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेका थिए। सबै मापदण्ड पूरा भएपछि पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको सुनसरीमा एकाएक दादुराको प्रकोप कसरी फैलियो, यति बेला चासोको विषय बनेको छ। दादुराको के छ भन्नुहुन्छ भने सिंगल डोज लगायो भने चाहिँ यसको 85% प्रभावकारिता छ। भनेपछि दोस्रो डोज लगाउँदाखेरि 95 सम्म कभरेज छ भने चाहिँ 100% त हामीले भन्न त सक्दैनौँ। यो वर्ष मात्र पश्चिम नेपालको बाँके बाजुरामा देखिएको दादुराको प्रकोप अहिले सुनसरी र मोरङमा पनि देखिन थालेको छ। मोरङको रतुवामै नगरपालिकामा केही बिरामी भेटिएका छन् भने सुनसरीको बर्जु गाउँपालिकामा प्रकोप तीव्र रूपमा फैलिरहेको छ।
सङ्क्रमित हुनेमा अधिकांश 5 देखि 10 वर्ष उमेर समूहका बालबालिका छन्। तीमध्ये कतिपयले कुनै पनि खोप नलगाएको र धेरैले पूर्ण खोप नलगाएको पाइएको छ। कति केस छ त्यस केसको आधारमा चाहिँ तत्कालीन गर्नुपर्ने भिटामिन ए खुवाउनु पर्ने र उपचार गर्नुपर्ने र त्यसको निगरानी गर्ने कार्यमा चाहिँ हामीले स्वास्थ्य निर्देशले धनकुटाको तर्फबाट सबैसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। लगभग 10,000 बच्चालाई चाहिँ हाम्रो टार्गेट छ खोप लाउने। ओआरआई घोषणा भइसकेपछि 2 साताको अवधिमा 29 जना दादुरा बिरामी भेटिएको बर्जु गाउँपालिकामा एकसाथ 10,000 बालबालिकालाई खोप लगाउन थालिएको छ। दादुरा सङ्क्रमितले खोक्दा, खानेकुराहरू बाँडेर खाँदा, एउटै कपडा प्रयोग गर्दा अन्य व्यक्तिमा सर्छ। दादुरा सङ्क्रमण भएका बालबालिकामा ज्वरो आउनु र शरीरमा राता बिमेरा देखा पर्ने, नाकबाट पानी बग्ने, खोकी लाग्ने, आँखा रातो हुने र पाक्ने जस्ता लक्षण देखिने चिकित्सक बताउँछन्। पूर्णतया सबै एज ग्रुपका बिरामी जसलाई चाहिँ ज्वरो र र्यासेस आउँछ, बिमिराहरू आउँछ, घाउहरू आउँछ भने त्यस्तालाई सस्पेक्टेड भनेर त्यसका रगत जाँच गर्न पठाइन्छ। त्यो रगत जाँच गरिसकेपछि प्रमाणित भएको केसलाई चाहिँ दादुरा भनेर हामीले प्रमाणित गरेका छौँ। दादुरा निवारणका लागि सरकारी तथा विभिन्न गैर सरकारी निकायले काम गर्दै आएका छन् भने विभिन्न दात्री निकायले पनि सहयोग गर्दै आएका छन्। तर पनि वर्षेनी प्रकोप दोहोरिँदा सरकारी प्रभावकारितामै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी। केन्द्रमा राजनीतिक समीकरण फेरिए पनि कोशी प्रदेशमा आफ्नै नेतृत्वकै सरकारले निरन्तरता पाउने एमाले दावी गरेको छ। त्यसो त निर्वाचन अघिदेखिको एमाले र राप्रपा बीचको गठबन्धनले निरन्तरता पाएसम्म कोशी प्रदेश सरकारको फेरबदल सहज देखिँदैन। पछिल्ला राजनीतिक घटनाक्रमले केन्द्रको राजनीतिक समीकरण फेरिए पनि तत्काल कोशी प्रदेश सरकार नफेरिने भएको छ। कोशी प्रदेश सरकारलाई समर्थन गरेर सरकारमा रहेका नेकपा माओवादी केन्द्र र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएपछि सरकारको सङ्कट तत्काललाई टरेको हो। राष्ट्रपतिको हिजोसम्मको सिनारियो के आउँछ अनि विश्लेषण र त्यो पछाडि चाहिँ हामी मुभमेन्ट गर्छौँ। तर हामी चाहिँ के भन्दाखेरि अब त्यहाँबाट पनि हामी छोड्छौँ भन्ने नै होइन। अब हाम्रो जवाब पनि चुनावमा आएको पार्टनर त एमाले हो नि त, उसमा पनि हामी छलफल गर्छौँ। तत्कालै अहिले सरकारै बदलिहाल्न सक्ने स्थिति पनि चाहिँ बदलिहालिने अवस्था पनि छैन। त्यस कारणले गर्दा अहिलेको लागि चाहिँ यही सरकारले निरन्तरता पाउँछ। 93 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 47 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। काङ्ग्रेस नेतृत्वको पछिल्लो गठबन्धनमा 47 जना प्रदेशसभा सदस्य छन्। गठबन्धनकै एक घटक नेकपा माओवादी केन्द्रका बाबुराम गौतम सभामुख छन्। सदनमा कुनै विषयमा मत बराबर भए सभामुखले निर्णायक मत दिन पाउने व्यवस्था छ। नयाँ बन्ने सरकारले विश्वासको मत लिँदा कुनै प्रदेशसभा सदस्य अनुपस्थित भएर मत बराबर नभएको स्थितिमा सभामुखले निर्णायक मत दिन नपाउने भएकाले नयाँ बन्ने सरकारले विश्वासको मत नपाउने अवस्था आउने देखिन्छ। राप्रपाले नयाँ समीकरणलाई सहयोग नगर्ने र नयाँ गठबन्धनलाई बहुमत पुर्याउन प्राविधिक जटिलता भएका कारण एमाले नेतृत्वको सरकारले निरन्तरता पाउने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको दाबी छ। कहिले विश्वासको मत लिनुपर्ने, कहिले अर्को धारा 186 3बाट गाइड हुनुपर्ने, यस्तो हुँदै एमालेकै नेतृत्व नै परसम्म पुग्छ र यसले नै आगामी चुनाव गराउँछ भन्ने लाग्छ मलाई। कोशी प्रदेशको वर्तमान सरकारमा एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 जना प्रदेशसभा सदस्य छन्। काङ्ग्रेसका 29 र नेकपा एकीकृत समाजवादीका 4 जना गरी विपक्षमा 33 जना प्रदेशसभा सदस्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सुदूरपश्चिमका मध्य पहाडी गाउँमा अहिले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सबै छ, तर यसको उपभोग गर्ने मानिस छैनन्। गाउँमा सेवा सुविधाको अभाव देखाएर शहर गएकाहरू फर्किएका छैनन्। अहिले गाउँ सुनसान छ भने ठूलो मात्रामा कृषियोग्य जमिन बाँझो छ। डडेलधुरा सदरमुकाम नजिकैको यो दवडा गाउँमा 2 दशक अघिसम्म 80 परिवार बसोबास गर्थे, तर अहिले मुस्किलले 20 परिवार बसोबास गर्छन्। एकपछि अर्को गर्दै अधिकांश परिवार सेवा सुविधाको खोजीमा तराई झरेपछि गाउँ रित्तिन थालेको हो। 15-16 परिवार चाहिँ यता छन्, अरू सबै गाउँमा छन्, तराईमा छन्। स्थानीय निकायहरूले गाउँ गाउँमा पक्की सडक, खानेपानी, स्वास्थ्य चौकी, पर्यटकीय पूर्वाधार लगायतका काम गरेका छन्। पहिले कष्टकर गाउँको दैनिकी अहिले सहज भएको छ, तर पालिकाहरूले गाउँ छोडेर गएकाहरूलाई फर्काउन सकिरहेको छैन। बसाइसराका कारण गाउँघरमा जमिन बाँझो बन्दै गइरहेको छ। बिस्तारै गाउँमा रहेको जनसङ्ख्या घट्दै गइरहेको छ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार पनि गाउँभन्दा सहर रोज्नेहरू धेरै देखिएको छ। गाउँभन्दा सहरमै रोजगारीको अवसरले स्थानीयलाई बढी तानेको हो। 80-90 परिवार तराईतिर छ, खानलानलाई पुग्दैन थियो, आफ्नो सिँचाइको व्यवस्था थियो, गाडीको व्यवस्था थियो, के थियो। अब अहिले सिँचाइको खानेपानी पुरै गाउँमा तपाईँको 3000 मिटर त घेरबाड भएको छ बदेलको। अहिले हामी आफूमा निर्भर भएको छौँ नि, जस्तो मैले त 80,000 को आलु बेचेँ। अत्याधिक बसाइसराईले मध्य पहाडमा हुने उत्पादनमा निकै कमी आएको छ। कृषि ज्ञान केन्द्रका अनुसार ग्रामीण क्षेत्रमा 35 देखि 50% जमिन बाँझो अवस्थामा रहेको छ भने भएको जमिनमा पनि कम उत्पादन हुन्छ। डौलना जिल्लाका प्राय युवाहरू रोजगारीको खोजीमा भारत वा अन्य देशतिर गएका छन्। विदेश नजानेहरू अरू साना ठुला सहरतिर छन्। बुढाबाका मात्रै घरमा छन्। पहाडबाट र हिमाली भेगबाट चाहिँ मानिसहरूको बसाइसराई गर्ने क्रमलाई रोक्न सकिएन भने अब केही वर्षहरूमा पछि एकदमै जनसङ्ख्याको असन्तुलन हुनेछ। बसाइ सर्ने क्रम बढ्दै जाँदा एकातिर पहाडका जमिन बाँझो हुँदै गइरहेको छ भने अर्कोतिर जग्गा बाँझो राख्ने प्रवृत्तिले तत्कालै समाजमा ठुलो असर पारे जस्तो नदेखिए पनि दीर्घकालमा यसको परिणाम भयावह हुने देखिन्छ। कहीँ रोजगारीको नाममा त कहीँ शिक्षा र स्वास्थ्यका नाममा हरेक वर्ष मध्य पहाडका बस्तीहरू खाली भइरहेका छन्। हरेक वर्ष चाहिँ खाली हुने यी बस्तीहरूलाई फेरि त्यही अवस्थामा ल्याउन केही सोच्ने हो कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, दमडा, डडेलधुरा। प्रदेश विशेषमा पुनः स्वागत छ। यसपटक हिउँदमा पर्याप्त वर्षा नहुँदा आकाशे पानीको भरमा खेती हुने उच्च पहाडी र हिमाली भेगको जनजीवनमा प्रत्यक्ष असर परेको छ। हिउँदे बालीको उत्पादन घट्ने मात्र नभई लामो समय जमिन सुक्खा रहँदा माटोको उर्वरा शक्तिमा समेत ह्रास आउने देखिएको छ। रुखो जग्गामा बर्खे बाली लगाउन पनि मुस्किल हुने चिन्ता किसानलाई छ। रुकुम पूर्वका यी अग्ला पहाडहरू विगतका वर्षमा यति बेला हिउँले छोपिएका हुन्थे, तर यसपटक भने हिउँ बिनाका यी डाँडा काँडा उराठ लाग्दा छन्। हिउँदे झरी र हिउँ नपर्दा जमिन सुक्खा भएकाले यसपटक पूर्वी रुकुममा गहुँ, जौँ र अरू हिउँदे बाली सप्रिएको छैन। चिस्यान नभएकाले आलु खेती पनि हुन सकिरहेको छैन। हिउँदे बालीलाई हिउँले छपक्क छोपेपछि बाली सप्रिने अनुभव सुनाउने किसानहरू हिउँ नै नपरेपछि उत्पादन घट्ने चिन्तामा छन्। हामी कृषिदेखि नै बाँचिरहेको अहिलेसम्म। अब कृषि गर्नलाई हिउँ पार नपर्दाखेरि, पानी नपर्दाखेरि एकदम किसान चाहिँ हामी मारमा परेको छौँ। बाली बोट अनि त्यस्तो यो के अरे यो माटोहरू सुक्खा हुन्छ, त्यही भएर हामीलाई असर पर्छ यो धुलोले गर्दा। अनि के अरे हामीलाई बाली बोट गहुँ खेती अनि त्यस्तै तिनीहरू गर्दाखेरि पनि असर हुन्छ। समुद्री सतहबाट 950 मिटरदेखि 7286 मिटर उचाइमा रहेको रुकुम पूर्व लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो। यहाँको कुल क्षेत्रफलको 2.18% भूगोल 12 महिना हिउँले ढाकिन्छ। हिउँ पर्दा पानीको स्रोतमा रिचार्ज भई बर्खामा मूल फुट्न सहयोग हुने, हिउँदे बाली सप्रिने तथा हिउँले वायुबाट नाइट्रोजन नामक तत्त्व समेत ल्याउने हुनाले माटोको उर्वरा शक्ति बढ्ने विज्ञहरू बताउँछन्। रुकुम पूर्वमा मकै, गहुँ, धान, कोदो, फापर र जौँ जस्ता खाद्यान्न उत्पादन हुन्छ भने तरकारीमा आलु, पिडालु र फलफुलमा स्याउ तथा ओखर पनि राम्रो उत्पादन हुन्छ। हिउँद सुक्खा हुँदा खाद्य सङ्कट आउन सक्ने तर्फ स्थानीय सरकार कतिको सजग छ त? सङ्कट नआउला, तर यदि आइहालेको चाहिँ खण्डमा यसलाई चाहिँ अब जनतालाई भोकै राख्ने कुरा त भएन। यसमा चाहिँ स्थानीय सरकारले पनि आफ्नो ठाउँबाट केही खाद्यान्नको चाहिँ व्यवस्थाहरू चाहिँ गर्ने। पृथ्वीको बढ्दो तापमानका कारण पछिल्ला केही वर्ष यता जलवायु परिवर्तनका नकारात्मक असरले मानव जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। वर्षा र हिमपात जस्ता प्राकृतिक चक्रको गडबडीले सम्बन्धित भूगोलका बासिन्दाको खेती प्रणालीमा प्रत्यक्ष असर पारिरहेको छ। तिनै तहका सरकारले जलवायु परिवर्तन अनुकूलन र क्षति न्यूनीकरण बारे दीर्घकालीन रणनीति ल्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व। बर्दियाको बारबर्दिया र गुलेरिया नगरपालिका आउजाउ गर्दा स्थानीय सरकारले घाट उत्राहीका नाममा सर्वसाधारणबाट कर असुल्ने गरेको छ। बारबर्दिया नगरपालिकाले निःशुल्क सेवा दिनुपर्नेमा बवै नदीमा निर्मित अस्थायी काठे पुलबाट आउजाउ गर्दा समेत कर असुलिरहेको हो। 4 वर्ष अघि बवै नदीमा आएको बाढीले भासिएको पुल 2069 साल असोज 20 गतेको बाढीले बगायो। यसै ठाउँमा बारबर्दिया नगरपालिकाले काठे पुलबाट एक पटकको लागि आउजाउ गर्दा
पैदल यात्रुले 10, साइकललाई 10, मोटरसाइकल 15, मल बिउ बिजनप्रति प्रति क्विन्टल 10, व्यापारी माल सामान 15, घोडा खच्चर जिउ 1 को 15, टाँगा 1 को 35 रुपियाँ रकम असुल्दै आएको छ। यो त अब आफ्नो अनुमान्य जस्तो भयो उसको त नगरपालिकाको नै अब यो त हामीलाई अब फेरिमा सेवा दिनुपर्ने हो। बारबर्दियाले घाट उत्राई ठेक्का बापत वार्षिक 5,50,000 रुपियाँ ठेक्का दिएको छ। रकम कम भए पनि स्थानीयवासीले हरेक दिन पैसा तिर्नु व्यवहारिक नभएको बताउँछन्। स्थानीय सरकारले पुल निर्माणको लागि पहल गर्नुको सट्टा सर्वसाधारणलाई कर थुपार्नु काम गरेको भन्दै स्थानीयले आक्रोश समेत पोखेका छन्। स्थानीय सरकारले के गरेछ भने हामीलाई दमन गरेर चाहिँ पैसा असुलिरहेको छ। यो चाहिँ फ्री हुनुपर्ने हो। सदरमुकाम गोलेरियासँग जोडिएको यो सडक खण्डको काठे पुलबाट दैनिक 400-500 मानिस आउजाउ गर्छन्। स्थानीय सरकारले बनाएको होइन, ती ठेक्का अन्तर्गतको ढुङ्गामा वारपार गराउनलाई सहज गर्नको लागि ती ठेकदारले नै बनाएको हो। बारबर्दिया नगरपालिकाले सर्वसाधारणलाई घाट उत्राई निःशुल्क गर्ने ठाउँमा मन परी कर उठाउनु जन उत्तरदायी काम पक्कै होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।